सम्मेलित गर्नुहोस् है साथीहरु, हामी अघि बढ्छौँ, कोभिडको बेलामा हामी अगाडि बढिरहेछौँ, हामी बढ्छौँ भनेर छ, बढ्छौँ 100% बढ्छौँ ल, राष्ट्रघाती एमसिसी खारेज गरेरै छोड्छौँ, देश निकाला गरेरै छोड्छौँ, अलि र देउबालहरूलाई राष्ट्रघातीहरूलाई देश निकाला गरेरै छोड्छौँ, राष्ट्रघाती जिन्दाबाद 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 मुर्दाबाद मुर्दाबाद जिन्दाबाद यसरी यो एयरपोर्टको मेन गेटबाट एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, राष्ट्रघाती सन्देश खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती सन्देश खारेज गर, खारेज गर, खारेज गर, नेपाल आमालाई बेच्ने, तिनको साक्षी बन्ने, तिनका तलुवा चाट्ने युवा विद्यार्थी संगठनको कुरा गरौं कि कहाँबाट गरौं? लाज लागिरहेको छ अहिले भर्खर यहाँबाट मोटरसाइकलमा जाने होलिवानको जुलुस देखेर, यहाँ म हेरिरहेको थिएँ मिडियामा हिरो हुनेहरू, देश र जनताका लागि जे पनि गर्न तयार छु भन्नेहरू, ती सेलिब्रिटीहरूको अनुहार खोइ, गगन थापाहरूको अनुहार खोइ, माइती गर्न खोइ, नेपाल आमालाई विदेशी बाबु फर्म लगाएर खोज्ने, नेपाल आमा विरुद्ध बलात्कार गर्न लगाउने, त्यसको भिडियो आफै खिच्ने र नेपाल आमालाई विदेशी बाबुले बलात्कार गरिरहेको, फर्म लगाएर खोजेको बाउले बलात्कार गरिरहेको भिडियो बनाएर पैसा कमाउन खोज्ने गगन थापाहरू खोइ, खोइ साथीहरू, योगेश भट्टराईहरू खोइ, खोइ राजेन्द्र लिङ्गदेनहरू, नेपाल आमाका सपुत हुन् भने, नेपाल आमा विरुद्ध विदेशी बाबु फर्म लगाएर खोज्नेहरू, अमेरिकी एजेन्ट बनेर सोझै तलब खाएर नेपाल आमा विरुद्ध सोझै एमसिसी कम्प्याक्टको 6.8 ले अल अफ द स्टाफ्स एन्ड द फर्मर स्टाफ्स अफ एमसिसी एन्ड द स्टाफ्स अफ द युएस गभर्मेन्ट विल बी इम्युन फ्रम अल अफ द ट्राइब्युनल्स एन्ड द कोर्ट्स अराइजिङ आउट अफ दिस कम्प्याक्ट भन्यो किन? नेपालमा कुनै पनि मुद्दा अघि कृष्णजीले भन्दै हुनुहुन्थ्यो कि प्रहरीहरूलाई छातीमा गोली लागेर मर्यो एमसिसीको सुरक्षाकर्मीबाट भने पनि नेपालमा मुद्दा नलाग्ने व्यवस्था जो गरिएको छ यसका विरुद्ध बोल्न पर्दैन भनिरहेका छन्। हामीलाई पैसा चाहिन्छ, हामीलाई पैसा चाहिन्छ, त्यसकारण हामी बोल्न सक्दैन उनीहरू सोझै सञ्चार माध्यमहरूमा आएर भने हामी यो भनौँ
कि तिमीलाई तिहुन तरकारी खाना चाहिन्छ भने तिम्री आमा बेच हामी यो भनौँ हामी यो भनौँ कि तिम्रा छोरी र चेली बेटीहरू बेच र मिठो मिठो खाना खाऊ हामी यो भनौँ योगेश भट्टराईहरूलाई हामी भनौँ गगन थापाहरूलाई राजेन्द्र लिङ्गदेनहरूलाई देउबा प्रचण्ड र महन्तहरूलाई हामी यो भन्न सक्दैनौँ हामी यो सोच्न सक्दैनौँ तर नेपाल आमा विरुद्ध जो षड्यन्त्र भइरहेको छ हामी बताउन चाहन्छौँ आजको यो केवल विरोध मात्र होइन तुलनात्मक अध्ययन कहिले विरोध हुँदैन मीमांसाहरू कहिले पनि विरोध मात्र हुँदैन तथ्यको प्रस्तुतिकरण विरोध हुँदैन सत्य सत्य हुन्छ त्यो विरोध हुँदैन हामीले देखाइरहेका छौँ हामीले भनिरहेका छौँ यु हेभ टु गो थ्रु दि रिपोर्ट द्याट वाज पब्लिसाइज टेलिभाइज बाई डोनाल्ड ट्रम्प इन 2017 इट क्लियरली मेन्सन्स द्याट कि इन्डो पेसिफिक अन्तर्गत हामीले एमसिसीमा रकम पठाइरहेका छौँ म हेर्न आग्रह गर्छु 2017 रिपोर्टको पेज नम्बर 4 र 21 म हेर्न आग्रह गर्छु 2019 इन्डो पेसिफिक रिपोर्टको पेज नम्बर 38 जहाँ इन्डो पेसिफिक अन्तर्गत राखिएको छ नेपाल र श्रृङ्खलालाई श्रीलङ्कालाई जो रिसेन्टली एडेड कन्ट्रीहरू हुन् भनेर भनिएको छ बुझाउन चाहन्छु उनीहरूलाई बुझ्दैनन् अङ्ग्रेजी भाषा भने कि एमसिसीको 5A सेड्युलले के भनेको छ द रिपोर्ट हेज टु बी सब्मिटेड टु दि एमसिसी इन कन्सेन्ट अफ द गभर्मेन्ट अफ द इन्डिया किन भनियो कि इन्डियाको कन्सेन्टमा इन्डियाको सम्मतिमा नेपालको रिपोर्ट एमसिसीलाई बुझाइनुपर्छ उनीहरूले भने मैले सुने एक दुईवटा कार्यक्रमहरूमा म पनि सँगै बसेको छु यहाँहरूले हेर्नुभएको हुनसक्छ अहिले पनि छन् युट्युबहरूमा डक्टर महतहरूसँगको सँगै छलफलमा बसेको छु उहाँहरूले बताउनु भयो कि यो एमसिसी मार्फत हामीले उत्पादन गर्ने जलविद्युत जो जल ऊर्जा छ यो ऊर्जा इन्डियाले किन्ने भएको कारणले हामीले इन्डियाको सम्मतिमा मात्रै बुझाउन सक्छौँ उसलाई सोध्नुपर्छ धान फलाउने हामी कोदो मकै फलाउने हामी हामीले धान फलाइसकेपछि मेरो धान कतिमा किन्छस् हामीले गएर सोध्नुपर्ने व्यापारीलाई उसले केवल धानको पिसानी खर्च मात्रै बिहोरेर डबल मूल्यमा चामल बिक्री गर्छ मजदुरहरूलाई किसानबाट धान किनेर उत्पादन गर्ने हामी हामीले कति चास जोत्यौँ हामीले कति हल गोरु प्रयोग गऱ्यौँ हाम्रो कति रगत पसिना र आँसु बग्यो हामीले कति डल्ले ठोले डल्ले ठाहरू फुटायौँ हामीले कति पटक बाउसे गऱ्यौँ हामीले कति पटक मल्लिडोहरू त्यहाँबाट झारेर त्यहाँबाट निकालेर गोडेर धानलाई त्यति फल्न सक्ने बनायौँ हामीले उत्पादन गरेको धानको मूल्य हामी आफैले यसको परल मूल्य यति भयो भनेर मेरो धानको मूल्य यति हो हामीले कहिले तोक्न पाएनौँ हामी किसानहरूले कहिले पनि मेरो मकैको मूल्य यति हो भन्न पाएनौँ हामीले गएर व्यापारीलाई सोध्नु पर्यो कि मेरो धान कतिमा किन्छस् यो नेपालको परम्परागत बजार प्रणाली स्वर्णिम वाग्ले भन्ने विदेशी डाक्टरहरू जो अहिले युएन लाइन एजेन्सीमा छन् जो अहिले डा अगाडि लेख्ने डाकाहरू छन् यिनीहरूले यी महतहरूले यो परम्परागत नेपालको कृषि प्रणाली कृषि बजार प्रणाली उत्पादन हामीले गरिसकेपछि मूल्य किन्न जो तयार भएको छ व्यापारी उसलाई सोध्न जानुपर्ने प्रणाली यिनको दिमागबाट हट्न सकेन त्यसैले यिनीहरू भन्छन् कि हामीले उत्पादन गरिसकेको जलविद्युत इन्डियाले किन्नुपर्ने भएको हुनाले इन्डियासँग सोध्नुपर्छ यस्तो पुरानो विचार राखेर नयाँ युगका हामी युवाहरूलाई नेतृत्व गर्न सक्छन् यिनीहरूले नयाँका नाममा आएकाहरू रविन्द्र मिश्रहरू खोइ एमसिसीको विरुद्धमा बोलेको खोइ उनीहरूले नेपाली जनताले मरिरहेका छन् विदेशी एजेन्टहरूलाई र प्रष्ट रूपमा चिनिरहेका छन् त्यो दिन आउँदैछ पर्खिरहेका छौँ कुरिरहेका छौँ त्यो दिन हामी भोलि नेपाल आमा बचाउनका निम्ति उपस्थित हुनुभएका सबै साथीहरूलाई